बांग्लादेशमा अध्ययनरत नेपाली विद्यार्थीहरूलाई तत्काल स्वदेश फर्काउनका लागि सरकारले ढिलासुस्ती गरेको र उदासीनता देखाएको भन्दै अभिभावक तथा नागरिक समाजका अगुवाले गुनासो पोखेका छन्। आइतबार रिपोर्टर्स क्लब नेपालमा पत्रकार सम्मेलन गर्दै उनीहरूले दुई महिनादेखि नेपाली विद्यार्थीहरू लकडाउनका कारण उतै अड्किएको र उनीहरू जतिसक्दो चाँडो नेपाल आउन चाहिरहेको बताएका हुन्। आफ्ना छोराछोरीहरूले जतिसक्दो चाँडो स्वदेश झिकाउन आफूहरूसँग बिलौना गरेको अभिभावकहरूको गुनासो छ। बङ्गलादेशको ढाकामा चिकित्सा शिक्षा अध्ययनरत नेपाली विद्यार्थीहरूलाई स्वदेश फर्काउनका लागि अभिभावकहरूले नै सम्पूर्ण खर्च बेहोर्ने प्रतिबद्धता सरकारी अधिकारीहरूसँग गरिरहेका छन्। तर सरकारले पनि सकारात्मक रहेको र छिट्टै ल्याउने भनेर मात्रै आश्वासन दिएको र कुनै कार्यान्वयन नगरेको पनि अभिभावकको गुनासो छ। अब उहाँहरूलाई धन्यवाद नदिकन रहन सक्ने स्थिति पनि छैन। बिचमा उहाँहरूले ल्याउने भन्ने कुरो जुन किसिमको एउटा डिसिजन आउँदाखेरि हामी प्यारेन्ट्सहरूमा धेरै खुसी छाएको थियो, अब हाम्रा बच्चाहरू चाँडै आउने भयो भन्ने केसेसमा। र फेरि पनि त्यो दिनदेखि आजसम्म पनि ल्याउने भन्ने पोजिटिभ उहाँहरू गभर्मेन्ट हुँदा हुँदै पनि आजसम्म हाम्रो बच्चाहरू इभ्याकुएट नभइदिएको अवस्थामा हामीलाई डर र शङ्का पिटै लागिराखेको छ। डर यो मानेमा कि हाम्रा बच्चाहरू कुनै पनि हालतमा त्यहाँ अहिलेको COVID-19 इफेक्टेड नभइदियोस्, किन आजसम्म कुनै पनि विद्यार्थीहरू यो केसमा इन्फेक्टेड भएका छैनन्। तर अहिले जुन किसिमबाट बङ्गलादेशमा यो रोग फैलिँदो अवस्थामा छ, दिनमै 1700-2000 लिएर मर्नेहरूको सङ्ख्या हेर्ने हो भनेदेखि दिनमै 50-60-100 मरेको पनि हामीले सुन्नमा आइरहेको छ। यस्तो अवस्थामा हाम्रा बच्चाहरू कति जेल त्यहाँ चाहिँ सेफ गार्ड भएर बस्न सक्छन्। विद्यार्थी सङ्क्रमित छैन, तर जुन तरिकाले सङ्क्रमण भइरहेछ बङ्गलादेशमा त्यो हिसाबले चाहिँ नि सबै विद्यार्थीहरू त्रसित छन्। र विद्यार्थीहरूले आफ्नो भनाइ आफ्नो अनुरोध उहाँले निरन्तर रूपमा फेसबुकमा पनि अहिले पनि आज पनि सम्म पनि उहाँले चाहिँ सरकारलाई चाहिँ अनुरोध गरिरहेछ र आफ्ना दुःख समस्याहरूलाई चाहिँ स्पष्ट पार्दै गरिरहेको कुराहरू फेसबुकमा हेर्न सकिन्छ। हरेक दिन चाहिँ नि फेसबुकमा चाहिँ उहाँले दिइरहनु भएको छ। मुख्य कुरा के भन्दाखेरि सेप्टेम्बर महिनासम्म त्यहाँ पनि सबै विश्वविद्यालयहरू बन्द गरेको छ र अहिले होस्टलहरूमा पनि अन्य देशका भारतको भुटानको वा चाहिँ अरू अन्य देशहरूका चाहिँ जति विद्यार्थी थिए तिनीहरूलाई ती देशहरूले लगिसकेका छन् र अहिले होस्टलहरूमा बस्ने चाहिँ हाम्रै नेपालीहरू विद्यार्थीहरू मात्रै रहेका छन्। त्यस्तै कार्यक्रममा वरिष्ठ अधिवक्ता एवं नागरिक समाजका अगुवा डाक्टर दिनेश त्रिपाठीले सरकारले विलम्ब नगरी बङ्गलादेशमा रहेका नेपालीहरूलाई स्वदेश फर्काउनु पर्ने माग गर्नुभयो। स्पेनिस लालिगा जुन 8 सुचारू हुने भएको छ। स्पेनिस सरकारले अनुमति दिएसँगै क्लबहरूले प्रतियोगिता सुचारू गर्ने तयारी थालेका छन्। स्पेनका प्रधानमन्त्री पेद्रो सान्जेलले लालिगा सुचारू गर्ने मिति घोषणा गरेका थिए। लिगका अध्यक्ष जाभियर टावेरले लालिगा जुन 12 सुचारू हुने बताएका थिए। त्यही अनुसारको तयारी भइरहेको थियो। यो महिनाको सुरुवातमा 10 बढी क्लबले लिगको तयारी सुचारू गरेका छन्। लालिगा सुचारूका लागि सबै पक्षको तयारी पुरा भएको लिगले जनाएको छ। अब हरेक दिनका गतिविधिहरूलाई सुचारू गर्ने बेला आएको लालिगाले जनाएको छ। शीर्ष डिभिजनका साथै दोस्रो डिभिजनको लिग पनि सोही मितिमा सुचारू गर्न सक्ने प्रधानमन्त्रीले बताए। कोरोनाका कारण 2 स्थगित भएको लालिगा सुचारूका लागि आयोजकले पोर्टुगल बनाएका छन्, जस अन्तर्गत रहेर क्लबहरूले सामाजिक दूरी कायम गरेर समूहमा प्रशिक्षण थालेका छन्। गत मार्च 12 स्थगित भएको लालिगाका केही खेलाडीमा पनि कोरोना सङ्क्रमण देखिएको थियो। प्रशिक्षण सुरु हुनुभन्दा अगाडि सबै खेलाडीको परीक्षण गरिएको थियो। अहिले खेलाडीले 10 समूहमा प्रशिक्षण गरिरहेका छन्।
भारतमा कोरोना भाइरसका कारण शनिबार एकै दिन अहिलेसम्मकै दोस्रो धेरै संक्रमित भेटिएका छन्। भारतमा हालसम्म संक्रमितको संख्या 1,32,600 पुगेको छ। पहिले 24 घण्टामा 6,654 जना नयाँ संक्रमित पुष्टि भएको अधिकारीले जानकारी दिएका छन्। यो सँगै भारतमा कुल संक्रमितको संख्या 1,25,000 भन्दा बढी भएको छ। त्यसै गरी भारतमा कोरोनाका कारण अहिलेसम्म 3,720 जनाको मृत्यु भएको छ। तीमध्ये 137 जनाको पछिल्लो 24 घण्टामा मृत्यु भएको हो। केन्द्रीय स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयले देशभर अहिले पनि संक्रमितहरूको संख्या 69,557 रहेको जनाएको छ। मन्त्रालयका अनुसार अरू 51,853 जना संक्रमित निको भएर घर फर्किएका छन्। मन्त्रालयका अधिकारीहरूले संक्रमित मध्ये 41.39% निको भएको जानकारी दिएका छन्।